मध्य पहाड़ी राजमार्ग को लिगुआ स्थित अरुण नदी किनार 2072 माघ महिनादेखि अवैध रूपमा क्रसर सञ्चालन भइरहेको छ। कानूनी दायरामा नआउँदा राज्यको करोडौं राजस्व गुमेको छ। कानूनी प्रक्रियामा ल्याउन कोसिस गरे पनि उद्योगले आलटाल गरेको हो। करको दायरामा आउँछु भनेर चाहिँ अब पटक पटक चाहिँ यहाँ अनुगमनमा आउँदाखेरि जिल्ला स्तरमा पनि कसरी छलफलहरू चाहिँ भएको र पनि अहिलेसम्म अब जिल्ला समन्वय समितिलाई जति कर बुझाउनु पर्यो अहिलेसम्म मिलाएको अवस्था होइन। क्रसर उद्योगका विषयमा जिल्लाका राजनीतिक दल र जिल्ला समन्वय समितिले स्तरगत अनुगमन गर्दा समेत अवैध रहेको निष्कर्ष निकालेको छ। उनी गर्न चाहँदैनन् भने अब यहाँ रहेका उसका चाहिँ साधन स्रोत चिजहरूबाटै चाहिँ अब चाहिँ भोजुमा जति पनि उसले चाहिँ चिजहरूबाट दहन गर्ने गरेका छ त्योबाट हामी चाहिँ त्यो चिजहरूबाट चाहिँ असुल उपहार गर्ने गरेर हामी चाहिँ स्थानीयले उद्योगका कारण करोडौं राजस्व गुमेकाले कानूनी दायरामा ल्याउनु पर्ने माग गरेका छन्। निर्माणाधीन लेगुवा भोजपुर सड़क कालोपत्री गर्न आयोजनालाई सहयोग गरेको आडमा खुलेआम प्राकृतिक स्रोतको दोहन हुनु रहस्यमय भएको स्थानीयको भनाइ छ। चार चार वर्षसम्म चाहिँ हेर्न नसक्नु यो कसको कमजोरी हो भन्दाखेरि प्रशासनको हो नि त। अवैध रूपमा सञ्चालित भइरहँदाखेरि चाहिँ मुखदर्शक भएर बसिरहनु अनि बेला कुबेला चाहिँ रोक्दै यताउता लाँदै गर्नु भनेको अरूको कमजोरी होइन। यता क्रसर उद्योग सञ्चालक भीम पौडेलले आफूले एसियाली विकास बैंकको सहयोगमा निर्माणाधीन लेगुवा भोजपुर सड़क आयोजनालाई कालोपत्र गर्न मात्र उद्योग स्थापना गरेको दावी गर्छन्। तर सड़क आयोजनाले गुणस्तरहीन सामग्री उत्पादन गरेपछि अहिले आफ्नै क्रसर रहेको बताएको छ। उद्योगको विषयमा तत्कालीन जिल्ला विकास समितिको कार्यालयमा उजुरीपछि उद्योग अवैध सञ्चालनमा रहेको स्पष्ट उल्लेख छ।